हिजो राति भोलि शनिबार राति मस्तले सुत्नु पर्छ भन्ने सोच बनाई मस्त सुतिएछ। बिहान 81 अलार्म बज्यो, होस खुल्यो, आँखा मिच्दै घडी हेर्दा बिहान 8 बजिसकेको रहेछ। हत्तपट्ट उठेँ, फ्रेस भएँ र चियाको चुस्की लिनतिर लागेँ। चिया खाइयो, छोरी तेजुसँग एकछिन व्यस्त भयो र यत्तिकैमा हिजो छोरीले आज स्याटरडे छतको कुखुराको भाले काट्नु न बाबा भन्ने दिमागमा छल्यास याद आयो र कौशीतिर के छ स्थिति भनेर हेर्न बुझ्न गइयो। कौशीतिर लागियो, कौशीमा हेरे 4-5 भाले खोरमा राखिएको रहेछ। लोकल भाले निकै मेहनत साथ पालिएको थियो र आज त्यही एउटा त्यसमध्ये एउटा भाले चाहिँ काट्ने सुरसार गरियो र 3-4 केजी जतिको भालेलाई कर्याप झ्याप पारेर तल ओर्लिएँ। कुखुरालाई काटमार गरियो र सफा गर्नतिर लाग्यो। सफा गरियो र सफा गरिसकेपछि किचनमा लगी श्रीमतीज्यूलाई पकाउनको लागि अनुरोध गर्यो। श्रीमतीज्यूले मजाले हाँसेर स्वागत योग्य भन्दै कुखुराको मासुलाई चाहिँ पकाउनतिर लाग्नुभयो। त्यसमा मैले साथ पनि दिन तयार भएँ। कुखुराको भाले श्रीमतीज्यूले तेल मसला मिलाई मस्त फ्राई गरी 5-6 सिटी लगाई पकाउनु भयो र सबैभन्दा पहिला मलाई टेस्ट गराउनु भयो। टेस्ट गरे, नुन मसला सबै टक्क एकदमै मिलाएर बनाउनु भएको रहेछ। एकदमै मिठो लाग्यो। प्रायः जसो सधैँ घरमा मासुको आइटमहरू चाहिँ उहाँले नै बनाउनु भएको भएर प्रायः चाहिँ अरूको दिनभन्दा नि यसपटकको चाहिँ एकदमै राम्रो चिकन करी बनाउनु भयो। त्यसमा पनि लोकल भाले भए चाहिँ नमिठो हुने कुरै होइन, एकदमै मिठो। सबै परिवार थियौँ, सबैजना हाँसखेल गरी मजाले चिकन लोकल चिकन करीसँग चाहिँ मजाले भात खायौँ।